सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हिजो मलाई एकजना भाइले प्रश्न पठायो अनि प्रश्न चाहिँ उसले वचन पढेछ। वचन पढेर अलिकति बुझ्न गाह्रो परेर मलाई सोधी पठायो अनि मैले उसलाई भने एक दिन पर्ख, म यो वचन सबैलाई म आशिषको रूपमा पुर्याउन चाहन्छु। अनि यो प्रश्न सायद तपाईँको हृदयमा कहिले आएको थियो, तपाईँको मनमा कहिले आएको थिएन मलाई थाहा छैन। तर एउटा बाइबलको विद्यार्थी, बाइबल स्टुडेन्ट भएको हुनाले, बाइबल पढ्ने व्यक्ति भएको हुनाले, रहस्य खोज्ने व्यक्ति भएको हुनाले तपाईँको मनमा यस्तो प्रश्न आउन स्वाभाविक हो। अनि आजको यो अध्ययन चाहिँ बहुतै गहिरो छ। यसलाई एपोलोजेटिक क्वेसन भन्छ। यो बाइबलीय एउटा प्रश्न हो। अनि त्यो प्रश्न के हो भन्दाखेरि यसको आज उत्तर तपाईँले पाउनुहुन्छ। यीशुले शैतानलाई किन संसारको शासक भन्नुभयो? यीशुले शैतानलाई किन संसारको शासक भन्नुभयो? Why Jesus called Satan the ruler of this world? एउटा ठुलो प्रश्न हो। यीशुले शैतानलाई के भनेका छन्? संसारको शासक। यो गहिरो ठुलो एउटा प्रश्न हो। यसको जवाब म आज तपाईँलाई रहस्यमय दिन चाहन्छु। अनि सुरुदेखि अन्तसम्म बनिरहनुहोस् मेरो शिक्षामा। म आशा गर्छु अनि मलाई पुरा विश्वास छ यो आजको वचनले तपाईँलाई धेरै आशिष पुर्याउनेछ। प्रियहरू, जतिजना पहिलोचोटि हेर्नु हुँदैछ तपाईँले आजको वचनलाई सब्सक्राइब गर्नुहोस्। तपाईँले मलाई कल पनि गर्न सक्नुहुन्छ, मेरो नम्बर त्यहाँ दिएको छु। अनि यो प्रश्न यीशुले किन शैतानलाई संसारको शासक भन्नुभयो? आउनुहोस् हामी सिधा वचनमा जानेछौँ। यूहन्ना 14:30, John chapter 14 verse 30। यूहन्ना 14:30 मा म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेको छ। त्यसको अब एउटा यो यीशुले जब चेलाहरूसँग अब प्रभुको जब क्रुसमा चढ्ने दिन नजिक आइरहेको थियो, चेलाहरूलाई प्रभुले भन्नुभयो अब म बेसी तिमीहरूसँग बोल्दिनँ, मेरो समय पुरा भइसकेको छ। अनि त्यहाँ उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, यस संसारको शासक आइरहेको छ। द रुलर अफ दिस वर्ल्ड इज कमिङ। यूहन्ना 14:30 मा, यूहन्ना 12:31 मा पनि यीशुले भन्नुभएको छ यस संसारको शासक। यूहन्ना 12:31 मा पनि यीशुले यस संसारको शासक भनेर शैतानलाई भनेको छ। भनेपछि यीशुले शैतानलाई यस संसारको यो पृथ्वीको शासक भनेपछि त होला त एकान भन्नुभयो। यीशुले त झुट त बोल्नुहुन्न, यीशुले सत्य बोल्नुभएको छ। तर म यहाँ तपाईँलाई अहिले रहस्यमय कुरो बताउँदैछु। हामीले यहाँ शैतानको प्रशंसा गरेको होइन, शैतानको महिमा गरेको होइन हामी। तर यहाँ म भन्न चाहन्छु यीशुले भनेको छ, त्यसको कारण छन्। अनि म तपाईँलाई आज पुरा संसारको शासक चाहिँ को रहेछ, द रुलर अफ दिस वर्ल्ड को चाहिँ रहेछ तपाईँलाई म भन्न चाहन्छु। यूहन्ना 16:11 मा पनि यस संसारको शासक भनेर भनेको छ। यस संसारको शासक। यीशुले धेरैपल्ट चेलाहरूलाई यो शब्द उहाँले प्रयोग गरेका छन्। यस संसारको शासक, शैतानलाई चाहिँ के अरे? यस संसारको शासक, यस संसारको शासक, यस संसारको शासक भनेर 3 पल्ट
याद गर्नुहोस्। अनि तपाईँलाई अचम्म लाग्छ होला यीशुले किन त्यसो भन्नुभयो भनेपछि यीशुले पनि शैतानलाई यस संसारको शासक मानिलिनुभयो। यस संसारको शासकको शैतान हो कि यीशु हो? तपाईँले आजको वचनलाई सुरुदेखि अन्तसम्म हेर्नुहुन्छ अनि बुझ्नुहुनेछ। गहिराईको वचन, आज रहस्यमय वचन। हरेक इसाईले, हरेक पास्टर प्रचारकले, हरेक इसाईले यो वचनलाई आज सुन्न पर्छ, हेर्न पर्छ। आमेन। अब यीशुले शैतानलाई के भन्नुभयो अरे? यस संसारको शासक, रुलर अफ दिस वर्ल्ड। एकपल्ट होइन, दुईपल्ट, तीन-तीनपल्ट मैले तपाईँलाई यहाँ वचन यहाँ सुनाएको छु। तर त्यसको वचनको साथसाथै रहस्यमय कुरो अझै म तपाईँलाई बताउने छु। तपाईँ छक्कै पर्नुहुनेछ। थाहा छ, यीशुले जब 40 दिनको उपवास राख्न गए, पानीको बप्तिस्मा भएपछि त्यहाँ लेखेको छ टेम्प्टर भनेर लेखेको छ, परीक्षक, परीक्षा लिने। यीशुको परीक्षा लिने को अरे? शैतान। अनि यीशुले 40 दिनको उपवास राखेपछि यीशुलाई भोक लागे। शैतान आएर अब यीशुको परीक्षा त्यहाँ गर्न थालेको छ। यदि तपाईँले लुका 4 अध्याय 5 देखि 7 सम्म हेर्नुभयो भने म पढ्नेछु तपाईँको निम्ति। निकाल्नुहोस् लुक च्याप्टर 4 वर्स 5 to 7। लुका 4 को 5 देखि 7 सम्म तपाईँले निकाल्नुहोस्। म पढ्दैछु पहिला। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। कसले? शैतानले प्रभु यीशुलाई उच्च स्थानमा, कहाँ रे? उच्च स्थानमा लगेर जगतको सबै राज्यहरू के गर्यो अरे? देखाएछ अरे। संसारको सबै विभवहरू, राज्यहरू देखाएर कसले? शैतानले। कसलाई? यीशुलाई। 6 पद यस्तो भन्छ, दियाबलसले उसलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईलाई दिनेछु, किनकि यी सबै मलाई सुम्पिएका छन्। शैतानले के भन्दैछ? यो दियाबलसले के भन्दैछ? शैतानले यो सारा अधिकार, यिनको गौरव संसारलाई देखाएर। हुन्छ नि, हामी संसारमा छौँ, संसारमा हामी के भएका छौँ? घुलमिलिएका छौँ। संसार हामीलाई मनपर्छ, संसारको अभिलाषाहरू मनपर्छ। हामी क्रिस्चियनहरू पनि त्यसो झाकिएका छौँ। संसारको मान्छेहरू अभिलाषामा उयो भएको छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा अनि जीविकाको घमण्डमा हामी फँसिएका छौँ। शैतानले यहाँ के भन्दैछ? सबै कुरो देखाएर सारा अधिकार र यिनको गौरव म तपाईँलाई के गर्छु अरे? दिन्छु। शैतानलाई दिन्छु। शैतानले कसलाई भन्दैछ? यीशुलाई दिन्छु भन्दैछ यहाँ। किनभने यी सबै मलाई सुम्पिएका छन्। भनेपछि यो पृथ्वी त उसको रहेछ त, मलाई सुम्पिएको छ भन्दैछ। र म जसलाई इच्छा गर्दछु त्यसलाई दिदछु। आमा, शैतानका ये मजाल, शैतानका ये अधिकार, शैतानको यति साह्रो अधिकार कि यीशुलाई जसलाई म इच्छा गर्छु त्यसलाई दिन्छु। याद गर्नुहोस्, शैतान बडा चलाक छ, झुटको पिता हो। कसरी फसाउनु, कसरी बोल्नु, त्यो चाहिँ शैतानबाट सिक्नुपर्छ। कसरी जालमा फसाउनु, कसरी झुट, कसरी चाहिँ मान्छेलाई पासोमा हाल्नु, कसले जान्दछ? शैतानले जान्दछ। यही ट्रिक, यही कुरो उसले अदनको बाटिकामा आदम अनि हव्वालाई पनि यो खेल खेलेर उसले के गर्यो? परमेश्वरको तुल्य हुन्छौ भनेर के गर्यो? पाप गर्न लगायो। आदमले पाप गरेको हुनाले मृत्यु आयो। उसको प्लान के भयो? सफल भयो। शैतान चलाक छ। शैतान भरमाउनमा चलाक छ प्रियहरू। यहाँ यीशु कहाँ त आएर उसले के भन्दैछ? कसलाई? यीशु त सृष्टिकर्ता हुनुहुन्छ,
पृथ्वी बनाउने को हो? आमेन। पिता, पुत्र, पवित्र आत्मा, तीनैजनाको हामी भूमिका देख्छौँ यसमा। उसले त भन्दैछ यो त मलाई दिएको छ भनेपछि यो पृथ्वी चाहिँ कसको रहेछ त? उसलाई दिएको रहेछ नि त। अब हामी तपाईँलाई म भन्छु कसरी दिएको छ। शैतानले के गर्छ भने नि जबरजस्ती उसको दिमागमा त्यही छ, किन स्वर्गबाट झारिएको नि त। यशाया 14 अध्यायमा तपाईँले हेर्नुभयो भने 12 देखि 15 सम्म हेर्नुहोस्। यशाया 14 को 12 मा, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेका छस् भनेपछि शैतान माथिबाट के गरेको छ अरे? माथिबाट खसेको छ, खसालिएको छ, माथिबाट झारिएको छ। परमेश्वरको वचनले भने हे बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? स्वर्गबाट खसालियो। 1/3 स्वर्गदूतहरूलाई शैतानले भकाएर परमेश्वरले माइकल स्वर्गदूतद्वारा युद्ध गरेर माथिबाट त्यसलाई के गरेको छ अरे? झारेको छ। कहाँ झार्यो? स्वर्गबाट झारेपछि कहाँ झार्यो? याद गर्नुहोस्, अहिले म बताउँदैछु। त्यही कारणले लुका 4:7 मा के भन्छ? तपाईले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईका हुनेछन्। हेर्नुहोस् त कस्तो चाल। यीशु किन संसारमा आउनुभयो? पापबाट छुटकारा दिनलाई। यीशु संसारमा किन आउनुभयो? क्रुसको मृत्यु सहनलाई। यीशु संसारमा किन आउनुभयो? आफ्नो रगत बगाउनलाई, पापको गुलामीबाट, पापको दासत्वबाट अलग गर्नलाई, मृत्युलाई जित्नलाई यीशु संसारमा आउनुभयो। तर शैतानले एकदम अफर दिँदैछ। के अफर दिँदैछ? सिम्पल। भन्नुको मतलब तपाईँ क्रुसमा पनि मर्नु पर्दैन, तपाईँले बेसी दुःख पनि सहन पर्दैन। एकपल्ट मलाई के गर्नुहोस् अरे? दण्डवत गर्नुहोस्। यो सब म तपाईँलाई दिन्छु, किनभने यो सब कुरो मलाई नै दिएको छ भनेपछि अहिलेसम्म कसको शासन चल्दैछ पृथ्वीमा भनेपछि त्यति बेला यीशुसँग बोल्दाखेरि शैतान जब त्यो समय बोल्दैछ भनेपछि पृथ्वीमा कसको शासन चल्दै थियो? शैतानको। यसै कारण त्यो अयुब कहाँ आएर अयुबलाई के गर्ने? परीक्षा गर्ने कसले गर्यो? शैतानले। आदम अनि हव्वा कहाँ आयो? को आयो? शैतान आयो। यीशु कहाँ आयो? यहाँ शैतान आउँदैछ। बहुत चलाक छ। आज पृथ्वीको मानिसहरू नि शैतानको चलाकीमा फसिएको छ, त्यसको जालमा फसिएको छ। त्यसले यसो मान्छेलाई, कमजोरी मान्छेलाई कसरी फसाउन जान्दछ। यहाँ तपाईले मलाई एकपल्ट दण्डवत गर्नुहोस्, यो सब कुरो तपाईको हुनेछ भने। तर यीशुले वचनद्वारा के गरे? जितिदिएको छ। आमेन। यीशुले शैतानलाई वचनद्वारा जितेको छ। यदि आज तपाईले शैतानलाई जित्न चाहनुहुन्छ, शैतानको चाल, शैतानको त्यो चुङ्गल, शैतानको त्यो भनौँ न योजनाबाट तपाईँ बाँच्न चाहनुहुन्छ, त्यसलाई बुझ्न चाहनुहुन्छ भने तपाईलाई अनि मलाई आज वचनको आवश्यकता छ। फेरि यीशुले वचनद्वारै लड्नुभयो, वचनद्वारा जित्नुभयो। हेर्नुहोस् त कति सिम्पल अफर। एकपल्ट मलाई दण्डवत गर्नुहोस्, सब कुरो म तपाईँलाई दिन्छु, किनभने मलाई यो दिएको थियो। मैले भन्दैछु नि यहाँ यशाया 14 अध्याय 12 देखि 15 मा के भन्छ? ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेका छस् भनेपछि स्वर्गबाट शैतान के गरेछ? खसेको रहेछ। कट डाउन टु द ग्राउन्ड भनेको छ। कट डाउन टु द ग्राउन्ड। जसरी जाति जातिलाई होच्याउने, त कसरी भुइँमा तल खसेका छस्। भुइँमा भनेपछि शैतानलाई माथिबाट जब युद्ध भयो पछि अझै एउटा म यसको प्रभुले अनुग्रह गर्नुभयो भने म एउटा रहस्यमय म तपाईलाई अध्ययन बताउनेछु। तर यो अलिकति तपाईलाई हिन्ट मात्रै दिँदैछु मैले।
यसको गहिराइमा म जान्न अहिले, किनभने लामो हुन्छ यो। त कसरी भुइँमा खसालिएको छ, तल खसालिएको छ भन्दा स्वर्गबाट जब शैतानलाई फाल्यो नि, कहाँ? पृथ्वीमा, यो पृथ्वीमा फाल्यो। त्यति बेला पृथ्वी नष्ट गरिएको छ प्रियहरू। यो आदम अनि हब्बा भन्दा अगाडि, अदनको बगैँचा लगाउनु भन्दा अगाडि परमेश्वरले उज्यालो होस् भन्नुभन्दा अगाडिको कुरो यो। कहिले हो हामीले थाहा छैन। त्यो जमाना, त्यो समयको कुरो म भन्दैछु। शैतानलाई कहाँ झारिएको थियो? भुइँमा। भुइँमा जाँदाखेरि के भयो? भुइँ चाहिँ के भयो? पृथ्वी नष्ट गरिएको थियो। त्यो जमानामा चाहिँ आदम अनि हब्बाको समयमा ड्रागनहरू थिएन, भन्छ नि के अरे डाइनोसरहरू, त्यो पहिलाको जमानाको पृथ्वीमा कुरो हो यो। अहिले मैले तपाईँलाई भने तपाईँले बुझ्नुहुन्न। यो पुनः सृष्टि हो, यो पृथ्वी पुनः सृष्टि, जुन अहिले पृथ्वीमा हामी छौँ। भुइँमा खसालियो अनि पृथ्वी के गरेको थियो? नष्ट गर्यो। 13 पद, तैँले आफ्ना हृदयमा भनिस्, तैँले आफ्नो हृदयमा भनिस्, के भन्यो अरे शैतानले? म स्वर्गमा उक्लिने छु। आमामा, यसको ख्वाब हेर्नुहोस् त, त्यसको इच्छा हेर्नुहोस् त। म स्वर्गमा उक्लिने छु, परमेश्वरको ताराहरू भन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। ख्वाइस भन्छ नि, ख्वाइस, इच्छा, शैतानको ठुलो ठुलो इच्छा। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। त्यसले परमेश्वरको तुल्य हुने कोसिस गर्यो। उसको सिंहासन चाहिँ परमेश्वर जस्तै होस्, मेरो पनि महिमा होस् परमेश्वर जस्तै भनेर त्यहाँ भनेको छ। 14 पदमा के हुन्छ? म बादलको टुप्पा भन्दा माथि उक्लिने छु, म आफैलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु। आमामा, त्यसको प्लान हेर्नुहोस् त, दुष्ट प्लान। म सर्वोच्च परमेश्वरको तुल्य के गर्छ अरे? जत्तिकै बनाउने छु अरे। भनेपछि आफैलाई सर्वोच्च बनाउने यसको इच्छा छ। आज यसैले यहाँ भन्छ नि, कहाँ भन्नुहोस् त, 2 कोरिन्थी 4:4 मा पावलले के भन्छ? तिनीहरूको विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले, को रे? यस संसारको ईश्वरले, यस संसारको देवले, द गॉड अफ दिस वर्ल्ड भनेर भनेको छ इङ्ग्लिसमा, अविश्वासीहरूका समझलाई अन्धो बनाइदिएको छ। अविश्वासीहरूको समझलाई के गरिदिएको छ अरे? अन्धो बनाइदिएको छ। यहाँ पावलले पनि शैतानलाई के भनेको छ? गॉड अफ दिस वर्ल्ड, संसारको देव भनेर भनेको छ। याद गर्नुहोस्, मान्छेलाई कठोर बनाउने को? शैतान। अविश्वासी बनाउने को? शैतान। प्रभुमा विश्वास नगर्न दिने को? शैतान। सुसमाचार सुन्न नदिने को? शैतान। परमेश्वरलाई दिनुपर्ने महिमा अरू कुरोमा दिने, त्यसको चाल। शैतान बडा चलाक छ प्रियहरू। परमेश्वरलाई दिनुपर्ने महिमा उसले आफै लिन चाहँदैछ। यसै कारणले यीशुलाई पनि मलाई एकपल्ट दण्डवट गर भन्दैछ। त्यसको चाल नै यस्तो खाले कि भनौँ न, एकदम कुटिल छ त्यो, यस्तो दुष्ट छ त्यो शैतान, बहुत चलाक छ त्यो, झुटको पिता हो त्यो। कसरी बातलाई पल्टाउनु, कसरी बातलाई भनौँ त्यसलाई फर्काउनु त्यसले जान्दछ। कुन चाहिँ मान्छेसँग कसरी त्यसको दिमागमा हालिदिनु शैतानलाई जान्दछ। यसै कारणले त्यसले परमेश्वरलाई चिन्ह दिएको छैन, परमेश्वरलाई दिनुपर्ने महिमा दिएको छैन। धेरैपल्ट झुटो शिक्षाको रूपमा काम गर्छ त्यसले। आज क्रिस्चियनहरूको बीचमा अशान्ति ल्याउने, मण्डलीमा गडबडी ल्याउने को? शैतानको चालबाट हामीले बुझ्नुपर्छ प्रियहरू। धेरैपल्ट हामी पनि त्यसको शिकार हुन्छ। यीशुलाई पनि शिकार बनाउन चाहेन, आदम अनि हब्बालाई के शिकार बनाएन? याद गर्नुहोस्, यो तपाईको ब्याटल फिल्ड हो।
यो युद्धभूमि हो। शैतानले यहाँ बोल्दछ, तपाईको यहाँ नि युद्धभूमिमा नि विचार ल्याउँदछ। अनि धेरैपल्ट हामीले त्यसले यस भन्यो भने खतम, त्यसको आज्ञालाई पालन गर्यो भने खतम। यीशुले एकपल्ट दण्ड गरिदियो के हुन्थ्यो थाहा छ तपाईँलाई? शैतानले त्यसलाई यीशुलाई दिने थियो त्यो संसार होइन, यीशु पनि उसको गुलाम हुने थियो। जसरी आदम अनि हव्वा पनि शैतानको के भयो? गुलाम भयो, मृत्युको गुलामी भयो। हामी पनि त्यस्तै हुने थियौँ, हामी त्यस्तै भयौँ। आदम अनि हव्वा एउटा मानिसद्वारा, पहिलो आदमद्वारा के आयो? मृत्यु आयो भनेर भन्छ। र त्यसले दास बनाउन चाहन्छ, त्यसले तपाईँलाई कैदमा राख्न चाहन्छ। त्यसले सत्यबाट तपाईँलाई के भन्छ? अलग राख्छ। सत्य चाहन दिँदैन त्यसले। असत्य झुटको पिता हो त्यो। यहाँ उसको इच्छा हेर्नुहोस् त, परमेश्वर जस्तै तुल्य हुने। तर के गर्नुभयो? परमेश्वरले माथिबाट कहाँ खसाले? भुइँमा, अन द ग्राउन्ड, अन द अर्थ, यो पृथ्वीमा खसालेको थियो। त्यति बेला पृथ्वी नष्ट गरिएको थियो। कहिले? आदम अनि हव्वा भन्दा पहिलाको सृष्टिको कुरो गर्दैछु म। यदि म यो बताउने समय छैन मेरोमा, त्यसको गहिराई रहस्य छ। त्यो कुनै समय प्रभुले दिनुभयो म तपाईँलाई बताउँछु। त्यसपछि के भन्दैछ 15 पदमा, यशाया 14:15, तर म चिहानसम्म खाडलको तल्लो गहिराईसम्म होच्याइस। तर त चिहानसम्म खाडलको तल्लो गहिराईसम्मै होच्याइस। एउटा कहावत छ नि, कोल्यो गऱ्यो मङ्गले आफ्नै ढङ्गले। शैतानले आफ्नै चालले, शैतानले आफ्नै करतुत, त्यसको आफ्नै भनौँ न आफ्नो पासोमा आफै फस्यो। र त चिहानसम्म, इङ्ग्लिसमा चाहिँ yet thou shalt be brought down to hell, नरक। नरक मान्छेको निम्ति बनाएको होइन, परमेश्वरको काजमा, शैतानको निम्ति बनाएको। टु द साइड्स अफ द पिट, त्यो अगाध खादमा हालिने छ त्यसलाई। माथिबाट परमेश्वरले के गर्नु? पृथ्वीमा के गरिदिनु? पृथ्वीमा आएपछि शैतानले के सोच्न थाल्यो? सब मेरो। हवाकोमा आयोस्, आएर पनि हवालाई भकाएर के गर्यो? मान्छे जातिलाई के बनाइदियो? परमेश्वरको योजनालाई फेल गराउन चाहन्छ शैतानले। परमेश्वरको योजनालाई के गर्न चाहन्छ अरे? शैतानले फेल गराउन चाहन्छ, असफल गराउन चाहन्छ। यसै कारणले त्यसको चालमा होशियार, त्यसको चाललाई बुझ्नुहोस् प्रियहरू। त्यसको सोच, त्यसको करतुत, त्यसको बिहेभियर, त्यसको आदतलाई तपाईँले बुझ्नुहोस्। शैतान तपाईँको अगाडि डाइरेक्ट नआउला, तर शैतानले ल्याएको विचार त आउँछ नि त। हामी त्यही विचारमा फसिन्छौँ, त्यही विचारलाई हामी के गर्छौँ? काममा परिणत गर्छौँ। अनि हामी के गर्छौँ? शैतानको बातलाई मानेपछि के गर्छ? हामी शैतानको महिमा हुन्छ। कामद्वारा तपाईँले के गर्नुहुन्छ? हामीले परमेश्वरको के गर्छौँ? हामी आज्ञालाई तोडेर शैतानको के गर्छौँ? हामी आज्ञा पालन गर्छौँ। याद गर्नुहोस्, बहुत ठुलो कुरो छ यहाँ फेरि। इजिकेल 28 13 देखि 17 पढ्नुहोस्, तर म पुरा पढ्दिनँ, खालि 17 वचनलाई मात्र पढ्छु। इजिकेल 28, 13 to 17। इजिकेल 28 अध्याय 13 देखि 17 पद पढ्दैछु म, ध्यानसँग सुन्नुहोस्। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो। शैतान माथिबाट झारेको कारण के हो? घमण्ड। यति सुन्दर बनाएको थियो उसलाई, भनिन्छ उसको करुबौ प्रधान स्वर्गदूत हो। जसरी गब्रिएल, माइकल, त्यसरी नै को लुसिफर पनि उसको पंखामा के थियो अरे? रङ बिरङको साजहरू माणिक्यले भरेको, त्यहाँबाट इन्स्ट्रुमेन्टहरू आफूले बजाउँदाको उता त्यता वर्शिपको के हो?
वर्शिप लिडर र स्वर्गको वर्शिप लिडर थियो उसले। यसरी पंखा गर्दाखेरि भनिन्छ त्यहाँ सबै आराधना गर्न थाल्थ्यो अरे। अनि बिस्तारै बिस्तारै त्यसको सुन्दरताले गर्दा घमण्ड आयो। भन्छ नि प्राइड कम्स बिफोर डिस्ट्रक्सन। नाश हुनुभन्दा अगाडि पहिला के आउँछ अरे? घमण्ड आउँछ। शैतानलाई त्यही भयो। तेरो हृदय घमण्डले फुल्यो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धि भ्रष्ट पारिस। शैतानले के गर्यो? आफ्नै बुद्धिलाई के गर्यो? भ्रष्ट बनायो। यसैले मैले तँलाई जमिनमा फालिदिए। आमा, मैले कहाँ फ्याँके? परमेश्वरले भन्नुहुँदैछ मैले तँलाई कहाँ फालिदिए? जमिन। जमिन भने के भनेको? पृथ्वीमा। पृथ्वीमा फाल्यो। अनि पृथ्वीमा भन्छ नि पृथ्वीमा त्यति बेला अब वारफेयर भयो अनि पृथ्वी के भयो? नष्ट गरियो। पृथ्वी थियो। उत्पत्ति 1:1 के भन्छ? पृथ्वी थियो। इन द बिगिनिङ गड क्रिएटेड हेभेन्स एन्ड द अर्थ। आदिमा परमेश्वरले स्वर्ग अनि पृथ्वी बनाउनु भयो। अनि 2 पदमा त पृथ्वी त थियो नि त। पृथ्वी चाहिँ कस्तो? सुनसान अनि बेडौल थियो भन्छ। द अर्थ वाज void एन्ड शेपलेस। कुन आकार बिनाको थियो। कहाँ? कहिले त्यो आकार बिनाको भयो? अनि माथिबाट पानीले के गरेको थियो? त्यसलाई भरिदिएको थियो। त्यसपछि परमेश्वरले बोल्नुभयो उज्यालो होस्। त्यसपछि पो सृष्टि सुरु भएको छ त। तर त्यो भन्दा अगाडि शैतान नष्ट गरेर कहाँ? पृथ्वीमा फालिएको थियो। पृथ्वी नष्ट गरे त्यति बेला। यो गहिराईको वचन छ। यो म पछि तपाईलाई कुनै दिन सम्झाउला। यदि तपाईलाई जान्ने इच्छा छ भने तपाईले मलाई सुझाव दिनुहोस्, तपाईले मलाई भन्नुहोस्। म तपाईहरुलाई यो कुनै दिन यसो यो शिक्षालाई म ल्याउनेछु, अध्ययनलाई ल्याउनेछु। जो बाइबल हो। हेर्नुहोस्, मैले तँलाई जमिनमा फालिदिए, राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिए। के बनाइदिए रे? तमासा बनाइदिए। याद गर्नुहोस्, माथिबाट झारेपछि तमासा। शैतानले चाहिँ अहिले पनि मै हुँ भन्छ क्या। अहिले पनि घमण्ड गर्छ त्यसले। परमेश्वरको सेकी गर्छ त्यसले। अहिले पनि चलाकी गर्छ। मान्छेलाई भरमाउने काम गर्छ त्यसले। यसैकारण यीशुले भनेको छ संसारको शासक आउँदैछ। संसारको शासक भनेर यीशुले के गरे? सम्बन्ध गरे। किनभने पृथ्वीमा फालेपछि शैतानले आफैलाई पृथ्वीको राजा सम्झ्यो। यसैकारण आदम अनि हव्वालाई बगायो अनि त्यसले के गर्यो? आफ्नो चालमा मृत्यु ल्यायो। अनि ऊ जस्तै मान्छेलाई पनि नर्कको के बनाइदियो? भागीदार बनाइदियो। याद गर्नुहोस्, शैतान बडा चलाक छ। शैतान बहुत चलाक छ। अनि उत्पत्ति 3:15 मा हेर्नुभयो भने बाइबलको सबभन्दा पहिलो अगमबानी, द फर्स्ट प्रोफेसी अफ द बाइबल, जेनेसिस च्याप्टर 3:15, उत्पत्ति 3:15 मा तेरो र स्त्रीको बीचमा, कसको? तेरो र स्त्रीमा त तेरो भन्दा शैतान, अनि स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। म के गरिदिनेछु? दुश्मनी हालिदिनेछु। एउटा दुश्मनी सुरु भएको छ। स्त्रीको सन्तानको स्त्रीको सन्तान यीशु ख्रीष्टबाट स्त्रीबाट आएको नि त, पुरुषबाट होइन। स्त्रीबाट आएको यीशु ख्रीष्ट, स्त्रीको सन्तान। अनि शैतानको बीचमा के छ? एउटा दुश्मनी, बैर। यसैकारण त शैतान आयो अनि यीशुलाई क्रुसमा जानदेखि रोक्ने कोसिस गर्यो। सिधा सर्टकट वे, एकपल्ट दण्डवत गरिदिनुहोस्, यो पृथ्वी तपाईको। शैतान बहुत चलाक छ प्रियहरू। यदि यीशुलाई पनि यदि परीक्षा गर्न सक्यो भने तपाईँ अनि हामीलाई त हामी कुन भनौँ न, त्यसलाई भन्छ नि हामी कुन डेङको मुला हौँ हामी।
यीशुलाई त परीक्षा गर्यो, यीशुले वचनले जिते। रोटीले मात्र मानिस बाँच्दैन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले के रहन्छ अरे? जीवित रहन्छ। प्रेज द लर्ड। मानिस रोटीले मात्र होइन, यसै कारण वचनको आवश्यकता छ तपाईँलाई। वचन सिक्नुहोस् प्रियहरू, वचनको रहस्यलाई जान्नुहोस्। यहाँ त्यही भन्दैछ, तेरो र तेरो स्त्रीको बीचमा, तेरो र स्त्रीको बीचमा तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चनेछ। के गर्छ अरे? त्यसले, कसले? स्त्रीको सन्तानले तेरो शिर कुल्चनेछ र तैले त्यसको कुर्कुच्चा डस्नेछस्। कुर्कुच्चामा के गर्छ? शैतानले डस्ने कोसिस गर्छ। आज तपाईँ अनि हामीलाई पनि शैतानले के गर्छ? कुर्कुच्चामा डस्ने कोसिस गर्दैछ। यीशुलाई पनि परीक्षाद्वारा के गर्यो? डस्ने कोसिस गर्यो। शैतान चलाक छ, त्यसलाई डस्ने कोसिस गर्यो शैतानले यीशुलाई परीक्षाद्वारा। स्त्रीको सन्तानले चाहिँ के गर्छ अरे? तेरो शिरलाई के गर्छ अरे? कुल्चनेछ। आमेन, हालेलुया। त्यति बेलासम्म शैतानले आफैलाई के सम्झिँदै थियो? म संसारको शासक। यीशुले पनि पृथ्वीको शासक हो। अब यहाँ म तपाईँलाई घुमाउँदैछु। यहाँ अब स्त्रीको सन्तानले चाहिँ के गर्छ अरे? शैतानले के गर्छ अरे? यहाँ यस्तो लेखेको छ, क्रस भनेर लेखेको छ, कचाकुचुक बनाइदिन्छ। त्यसको शिरलाई के गर्छ अरे? पिसिदिन्छ भनेको छ यहाँ। त्यसले तेरो शिरलाई के गर्छ? कुल्चनेछ। यीशुले त्यसको के गर्यो? क्रुसको मृत्युद्वारा। आमेन, हालेलुया, आमेन। शैतानलाई के गर्यो? यीशुले क्रुसको मृत्युद्वारा त्यसको शिरलाई के गरिदियो? कुल्ची, त्यसलाई नष्ट गरिदियो, शैतानलाई खतम गरिदियो, शैतानको अधिकारलाई नष्ट गरिदियो। त्यति बेलासम्म चाहिँ यीशुको क्रुसको मृत्युसम्म चाहिँ यो पृथ्वीको हाकिम, यो पृथ्वीको शासक को थियो अरे? शैतान। तर क्रुसको मृत्युद्वारा, आमेन, क्रुसको मृत्युद्वारा यीशुले चाहिँ के गर्यो? शैतानले के गर्यो? कुल्चिदिएको छ। आमेन। त्यसलाई नि यसरी त्यसको टाउकोमा खुट्टा राखेर के गर्छ? कुल्चिएर त्यसलाई नाश गरेको छ। शैतानले ल्याएको मृत्यु नष्ट भएको छ क्रुसको मृत्युद्वारा। आमेन। अब नरकको बाटोमा यदि यीशुलाई कसैले विश्वास गर्छ भने त्यो नरकमा जाँदैन प्रियहरू। आमेन। त्यो स्वतन्त्र हुन्छ, परमेश्वर सन्तान बनिन्छ। त्यो नर्क होइन तर स्वर्ग जान्छ। तर शैतानले के गर्छ? मान्छेलाई स्वर्गमा होइन, स्वर्गबाट नरक लान चाहन्छ। यसै कारण यसको चालबाट हामी बाँच्न पर्छ। यसै कारणले संसारको यो देवले के गरेको छ अरे? संसारको यो ईश्वरले के गरेको छ अरे? अविश्वासीहरूको समाजलाई चाहिँ के गरेको छ अरे? अन्धो बनाइदिएको छ। यसै कारण उनीहरूले यीशुलाई चिन्न सकेका छैनन्, संसारको मुक्तिदातालाई चिन्न सकेका छैन, अन्धो बनाइदिन्छ त्यसले। शैतान चलाक छ। परमेश्वरले दिनुपर्ने महिमा नदिएर उसले आफ्नो त्यो महिमा चाहिँ आफू लिन चाहन्छ प्रियहरू। यसै कारणले उत्पत्तिमा चाहिँ अब यीशुले चाहिँ क्रुसको मृत्युद्वाराको लागि दिए। आमेन। अब यहाँ आउनुहोस् फेरि यौनामा, जहाँ यीशुले भने नि अघि, संसारको शासक, संसारको शासक, संसारको शासक, तीनपल्ट। यौना 14:30 म तिमीहरूलाई अब धेरै बोल्दिनँ, तिमीहरूसँग धेरै बोल्दिनँ, किनभने यो संसारको शासक आइरहेको छ। अब यसको साथमा हेर्नुहोस्, त्यसको म माथि केही शक्ति छैन। आमेन। शासक त भन्यो, तर यीशुले यो पनि भन्यो, त्यसको म माथि केही पनि के छैन, शक्ति चल्दैन। आमेन। कोसिस गर्छ त्यसले, शैतान चलाक छ। शैतानलाई अहिले पनि थाहा छ कि मेरो समय आइसकेको छ, मेरो समय अब नजदिक छ। पुरा कोसिस गरिरहेको छ, त्यसले कोसिस गरिरहेको छ त्यसले उत्पात मचाउनको निम्ति, पाप फैलाउनको निम्ति, अधर्म फैलाउनको निम्ति, क्रिस्चियनहरूलाई बिगार्नको निम्ति। हुनसक्छ भने पनि भरमाउनेछ, चुनेकोलाई पनि भरमाउनेछ भनेको छ। शैतानले पुरा कोसिस गर्दैछ प्रियहरू, झुटो शिक्षाद्वारा। यहाँ त्यही भन्दैछ, यहाँ यीशुले भन्नुभयो
तर ममाथि त्यसको शक्ति छैन। याद गर्नुहोस्, यीशुले संसारको शासक त भन्नु त भन्दैछ, तर त्यसको साथसाथै के भन्दैछ? ठुलो रहस्य कुरो यीशुले भन्नुहुँदैछ, ममाथि त्यसको शक्ति छैन। मतलब यीशुमाथि शैतानको शक्ति चल्दैन। यसैको उहाँले भन्नुभयो, आफ्नो परमेश्वरसँग तैँले के नगर? परीक्षा नगर। आमेन, हालेलुया। आफ्नो परमेश्वरसँग के नगर? परीक्षा नगर। हालेलुया। यूहन्ना 12:31 फेरि यीशुले भन्नुभयो, के भने तपाईँलाई पढेर सुनाएको थिएँ मैले, अब यस संसारको न्याय हुन्छ। संसारको के हुन्छ अरे? न्याय हुन्छ। यस संसारको शासक बाहिर फालिन्छ। हेर्नुहोस् त, संसारको शासक पनि भन्नु हुँदैछ यीशुले, तर त्यसको न्याय भएपछि के हुन्छ अरे? बाहिर फालिनेछ। कहाँ फालिनेछ? लेक अफ फायर। शैतान, नर्क, मृत्यु, तीनवटा कुरो कहाँ फालिनेछ? अकाथ, त्यो भनौँ न त्यसलाई, आगोको झिलमा। ग्रीक शब्दमा त्यसलाई गेहेना भन्छ, आगोको झिल। शैतान आगोको झिलमा फालिनेछ। यहाँ त्यही भन्दैछ। यीशुले भन्नु त भन्यो, संसारको शासक, संसारको शासक भनेर महिमा गरेको होइन। यीशुले त्यहाँ संसारको शासक, तेरो अन्त चाहिँ कहाँ छ भनेर बताउन चाहेको। प्रेज द लर्ड। आज तपाईँ अनि हामीले पनि बुझ्नुपर्छ शैतानको चाल, शैतान के हो, शैतान कहाँ जान्छ, शैतानको चालबाट कसरी बाँच्नु। यूहन्ना 16:11 पनि न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। यहाँ पनि यीशुले भन्नुभयो, यस संसारको शासक त भन्नुभयो, तर दण्डको आज्ञा भइसकेको छ। शैतानलाई दण्डको आज्ञा भइसकेको छ। मान्छेले मन फिरायो भने, मान्छेले पापबाट मन फिरायो भने के हुन्छ? परमेश्वरले त्यसलाई क्षमा गर्नुहुन्छ। नर्कमा जानु दिनुहुन्न, स्वर्गमा लानुहुन्छ। आमेन। तर शैतानको त्यस्तो हुँदैन। लकडाउन भन्छ नि, लकडाउन, लक गरिएको छ। अब शैतान कहिले पनि सुध्रिन सक्दैन। शैतान कहिले पनि राम्रो हुन सक्दैन। त्यो राम्रो हुने कोसिस गर्छ। बाइबलले भन्छ नि, त्यसले स्वर्गदूतको पनि रूप धारण गर्छ अरे। ठुलो ठुलो चिन्ह, आकाशको ताराहरू पनि झारेर चिन्ह चमत्कार गर्ने कोसिस गर्छ। म ख्रिस्ट हुँ भन्छ। झुटो शिक्षक, झुटो अगमवक्ताहरू ल्याउने को हो? शैतान। यी दिन झुटो शिक्षाहरू धेरै आइरहेको छ। होशियार। यीशुले भन्नुभयो, मैले पहिले नै तिमीलाई भनिसकेको छु, होशियार। अब मैले भने तपाईँलाई, क्रुसको मृत्युद्वारा यीशुले शैतानलाई के गर्नुभयो? जित्नुभयो। हालेलुया। अब त्योभन्दा अगाडि चाहिँ शासक को थियो? मलाई दिएको थियो भनेन? मलाई दिएको छ, अनि जसलाई म इच्छा गर्छु त्यसलाई म दिन्छु। खोल, शैतानले बोल्दैछ यहाँ। तर स्त्रीको सन्तानले त्यसको शिरलाई के गरिदियो? त्यसलाई कुल्चिदिएको छ। शैतान नष्ट भएको छ प्रिय। अब शैतानको ताकत छैन, तर त्यसले कोसिस गर्छ। किन? शिर कुल्चेपछि के हुन्छ? त्यसले कोसिस गर्छ नि त। त्यसले कोसिस गरिरहेको छ। गर्जने सिंह जस्तो रूप पनि लिने कोसिस गर्छ त्यसले। होशियार। विशेष विश्वासीहरू तपाईँहरू होशियार। मत्ती 28:18 यीशु बौरी उठेर आएर, अब यहाँ हेर्नुहोस् कति राम्रो शब्द उहाँले भन्नुभयो। तब यीशु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। आमेन। हेर्नुहोस् त, यीशुले मृत्युलाई जित्नुभयो। यीशुले शैतानलाई जित्नुभयो। यीशुले पापलाई जित्नुभयो। जितेपछि के गर्नुभयो उहाँले? आमेन। मरेकोबाट बौरी उठेर उहाँले भन्नुहुँदैछ, अल द अथोरिटी अफ हेभन एन्ड अर्थ इज गिभन अन टु मी। स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ भनेर यीशुले भन्नुभयो। आमेन। संसारको शासक को रहेछ? शैतान रहेछ? यीशु रहेछ। आमेन। यीशु। आमेन।
त्यही भन्दैछ नि, अघि मैले तपाईँलाई भने नि, यहाँ जमिनमा फालिदिए, राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएको छु। शैतानलाई तमासा बनाउनु भयो यीशुले। आमेन। शैतानको खेल खतम। शैतानलाई थाहा छ थोरै समय छ मेरो कहाँ, यसै कारण त्यसले पुरा कोसिस गर्दैछ प्रियहरू, पुरा कोसिस गर्दैछ यसले, शैतानले भरमाउनुमा, जालमा फसाउनुमा, परमेश्वरले दिनुपर्ने महिमा नदिएर मानिसहरूलाई अन्धा बनाइदिने, अविश्वासमा ल्याउने, भ्रममा ल्याउने, झगडा गराउने, अशान्ति गराउने, पाप गराउने, अधर्म गराउने को? शैतान। अनि हामी धेरैपल्ट मान्छेहरू त्यसको इन्स्ट्रुमेन्ट बनिन्छ, हामी त्यसको हामी के भन्छौँ, त्यसको शिकार बनिन्छौँ हामी। तर याद गर्नुहोस्, संसारको शासक शैतान होइन। अब संसारको शासक मृत्युलाई जितेर यीशुले भन्नुभएको छ, स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ। यस कारणले गर्दा शैतानले जुन आदम अनि हव्वाबाट जुन अधिकार खोजेको थियो नि, त्यो अधिकार चाहिँ शैतानले के गर्नु, यीशुले के गर्नुभयो, मृत्युद्वारा, क्रुसको मृत्युद्वारा त्यसलाई कुल्चिएर, त्यसलाई हराएर, मृत्युलाई जितेर, पापलाई जितेर, शैतानलाई हराएर त्यसलाई कुल्चिएर के गर्नुभयो, यीशुले भन्नुभएको छ, सारा अधिकार मलाई दिएको छ। यस कारणले गर्दा संसारको शासक शैतान होइन, अब यीशु हुनुहुन्छ। पहिला जो थियो भयो। आमेन। आज तपाईँ अनि हामी स्वतन्त्र भएका छौँ। प्रेज द लर्ड। मत्ती 28:18 कति मिठो कुरा यहाँ गरेको यीशुले, सारा अधिकार मलाई दिएको छ। हेर्नुहोस्, पहिला हामीले के भन्दै थियौँ, शैतानले यीशुले पनि भने संसारको शासक, तर संसारको शासकको साथसाथमा तिनै वचनमा के गरेको छ यीशुले, शैतानलाई म माथि त्यसको शक्ति छैन, यस संसारको शासक बाहिर फालिएको छ, यस संसारको शासकलाई दण्डको आज्ञा भइसकेको छ भन्नुभयो यीशुले। यीशुलाई थाहा थियो संसारको शासकको हालत के छ। आमेन। हालेलुया। प्रियहरू, परमेश्वरको वचन बहुत शक्तिशाली छ। यो परमेश्वरको वचनमा धेरै गहिराई छ। तपाईँ अनि हामीले बुझ्न पर्ने कुरो आउँछ प्रियहरू। तर शैतान चलाक छ नि त्यहाँ, यसै कारण त्यसले मानिसहरूलाई अन्धो बनाउँदैछ। परमेश्वरलाई विश्वास गर्न दिएको छैन, यीशुलाई चिन्न दिएको छैन। त्यसले महिमा के छ, परमेश्वरलाई दिनुपर्ने महिमा आफै लिन कोसिस गर्दैछ। यसै कारण हामी तपाईँ धेरै होसियार हुनुपर्छ। आजको वचनद्वारा हामीले यही सिकेका छौँ, यीशुले शैतानलाई किन संसारको के भन्नुभयो, पृथ्वीको शासक, किनभने ऊ संसारमा थियो, संसारको शासक थियो। किनभने उसले संसारमा फालिएपछि उसले आफैलाई शासक बनायो। मलाई दिएको थियो, यो पृथ्वी मलाई दिएको थियो, जसलाई इच्छा हुन्छ म त्यसलाई दिन्छु भनेर भन्दैछ यहाँ। आमामा, थाहा छ तपाईँलाई, आदम अनि हव्वालाई पनि भकाए, पाप गरायो। मृत्युको भागीदार आदमले गर्दा हामी पनि के भयौँ, पापी ठर्यौँ प्रिय। तर परमेश्वरलाई धन्यवाद होस्, क्रुसको मृत्युद्वारा, बाई द ब्लड अफ जीसस, यीशु ख्रिस्टको रगतद्वारा, इफिसी 1:7 अनुसार क्रुसको मृत्युद्वारा, अनि यीशुले मृत्युलाई पनि जित्नुभयो। मृत्युलाई जितेर माथि आउनुभयो। अनि उहाँले भन्नु सारा अधिकार परमेश्वरले अब अधिकार कसलाई दिएको छ। यो संसारको शासक अब शैतान होइन, लुसिफर होइन, इब्लिस होइन, अब यो संसारको शासक चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। हालेलुया। सारा महिमा, सारा गौरव, सारा इज्जत हाम्रो प्रभुलाई भएको होस्। आमेन। अब यस कारणले गर्दा कसको आज्ञा मान्नुहुन्छ तपाईँ? कसलाई आफ्नो शासक मान्नुहुन्छ? पृथ्वीको शासक को रहेछ त? शैतान होइन, प्रभु यीशु। आमेन। हालेलुया। उहाँले नै तपाईँले हामीलाई के गर्नु, पाप